माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य दीपक गिरी, समय 10 मिनेट। सभामुख महोदय, म एउटा क्यालेन्डरको कुरा मात्रै राख्छु, त्यसपछि सभामुख महोदयलाई विशेष समयमा जानका लागि अनुरोध गर्न चाहन्छु। हामीलाई यो प्रतिनिधि सभाको सम्भावित कार्य तालिका भनेर उपलब्ध गराएकोमा आजको कार्यसूचीमा शून्य समय पश्चात शून्य समय र विशेष समय उठेका प्रश्नको जवाफ भनेर उल्लेख गरिएको छ। तर अगाडिको रोमा हेर्छु सभामुख महोदय, मन्त्रीहरूलाई खडेरी लागेको छ। काहीँ औषधि उपचार गर्न जानुभएको छ कि काहीँ कतै जानुभएको छ थाहा छैन। शीर्ष नेताहरू पनि अगाडिको बेन्चमा अनुपस्थित हुनुहुन्छ। कार्यतालिका अनुसार सदन पनि प्रवेश गरेन। यसमा जानकारी पाउन पाए अझ खुसी हुन्थे। धन्यवाद। माननीय सदस्य, यहाँले उठाउनु भएको विषयमा ध्यान आकृष्ट भएको छ। यसको तयारीहरू भइरहेकै छ। समयमा माननीय मन्त्रीजीहरूको उपस्थिति नभएकोले यसलाई अब उता गरिने व्यवस्था जानकारी गराउन चाहन्छु। र अब म माननीय सदस्य दीपक गिरीलाई विशेष समयमा 10 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठुला दल नेपाली कांग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरू बीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठुला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठुला दलहरू बीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै 4,65,000 विद्यार्थी मध्ये करिब 48% मात्र उत्तीर्ण भएका छन्। अर्थात् आधाभन्दा बढी विद्यार्थी उत्तीर्ण हुन सकेनन्। यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो। यो राष्ट्रिय चासो र चिन्ताको विषय हो। अहिले पनि देशको झन्डै 80% बालबालिका सामुदायिक विद्यालयहरूमा पढ्छन्। सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन। कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने, शिक्षकहरूलाई तालिम, शैक्षिक सामग्री कसरी उपलब्ध गराउने, हरेक विद्यालयमा पुस्तकालय, पूर्वाधार, सफा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने, त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछु। अहिले कतिपय स्थानीय तहले पठन पाठनको स्तर सुधार गर्न निकै मेहनत गरिरहेका छन्। त्यस्ता स्थानीय निकायलाई प्रोत्साहन गर्न र शिक्षकहरूलाई हतोत्साहित होइन मनोबल बढाउने गरी कार्यक्रम ल्याउन पनि आग्रह गर्दछु। सम्मानित सभामुख महोदय, आज यस सम्मानित सदन समक्ष एकपटक फेरि मैले प्रतिनिधित्व गर्ने दाङ जिल्लाको ऐतिहासिक टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका लागि आवश्यक बजेट छुट्याउन नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आजभन्दा करिब 7.5 दशक पहिले वा 73 वर्ष पहिले विक्रम सम्वत 2011 सालमा स्थापना भएको टरीगाउँ विमानस्थल दाङमा मात्र नभएर साबिक रप्ती अञ्चलका अन्य जिल्लाहरू पनि पर्यटन, रोजगार र आर्थिक गतिविधि बढाउन महत्त्वपूर्ण गेटवेको रूपमा रहेको छ। हालसम्म यो विमानस्थलमा
राज्यका धेरै लगानी भइसकेको छ। टर्मिनल भवन निर्माण भइसकेको छ, स्तरीय सञ्चार उपकरणहरू जडान भइसकेका छन्, इन्जिन रिफिल गर्नका लागि हवाई इन्धन डिपो निर्माण भइसकेको छ। सभामुख महोदय, दक्षिण एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो। करिब 7 लाख जनसङ्ख्या रहेको दाङको क्षेत्रफल 29,055 वर्ग किमी छ, जबकि सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको क्षेत्रफल भक्तपुर र ललितपुर समेत जोड्दा 93,933 वर्ग किलोमिटर हुन आउँछ। उसो त एसियाकै ठुलो उपत्यकामा हवाई सेवाको पर्याप्त माग हुँदाहुँदै पनि हाल 18 सिटे ट्विन जहाज चलिरहेको छ। भाडा तुलनात्मक रूपमा अति महँगो छ, त्यही पनि नियमित उडान छैन। नागरिकहरू भरपर्दो हवाई सेवाबाट वञ्चित हुनु परेको छ। हवाई सेवाको अभावमा दाङ जिल्ला र छिमेकी जिल्लाहरूमा स्वास्थ्य उपचार हुन नसकेका र आकस्मिक रूपमा उपचार गर्नुपर्ने कैयौँ रिफर बिरामीहरू बाटैमा अकालमा मरिरहेका छन्। दाङ जिल्ला लुम्बिनी प्रदेशको सदरमुकाम रहेको जिल्ला पनि हो, तर आवश्यक परेको अवस्थामा सुत्केरी बेथाले च्यापेकी महिलालाई होस् वा सवारी दुर्घटनाका घाइतेलाई समयमा उपचारका लागि काठमाडौँ पुर्याउन हवाई यातायात छैन। यो एयरपोर्ट धावन मार्ग विस्तार गर्न अपरिहार्य देखिएकोले मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालदेखि हालका संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्री लगायत पूर्व संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्रीसँग छलफल गरेँ। गत वर्ष यसै सदनमा मेरो प्रश्नको उत्तर दिने क्रममा सम्माननीय प्रधानमन्त्रीले दाङको टरीगाउँ एयरपोर्टलाई एक क्लासको डोमेस्टिक एयरपोर्ट बनाउने प्रतिज्ञा गर्नुभएको थियो, तर काम केही भएन। यसै क्रममा मैले चालु आर्थिक वर्षमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक र तत्कालीन संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्री माननीय सुदन किरातीसँगको छलफलपछि नेपाल नागरिक उड्डयन प्राधिकरण र पोखरा विश्वविद्यालयमा अध्यापनरत वरिष्ठ इन्जिनियर प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेले जोइन्ट स्टडी प्रतिवेदन बुझाउने निष्कर्षमा सर्वपक्षीय बैठक टुङ्गिएको थियो। सम्मानीय सभामुख महोदय, 2080 माघ 14 गते म आफै प्राधिकरणमा उपस्थित भएर कागजमै जोइन्ट स्टडी लेख्न अनुरोध गरेँ। प्राधिकरणले विभिन्न आन्तरिक कानुनी कुरा देखाएर तर्केपछि मैले 2080 माघ 29 गते एक जनप्रतिनिधि सांसदको हैसियतले इन्जिनियर लामिछानेलाई आमन्त्रण गरिएको बेहोराको पत्र लेखेर पठाएँ। तत्पश्चात प्राधिकरणबाट खटिनुभएका इन्जिनियरहरू र प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेको सहकार्यमा टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका जोइन्ट स्टडी सम्पन्न भयो। सो अध्ययनले अहिलेको विमानस्थलको धावन मार्गलाई हल्का छड्के पारेर 1800 मिटरको धावन मार्ग बन्ने प्रतिवेदनमा दिएको र छ। सो धावन मार्ग विस्तार गर्न 17 बिघा जग्गा अधिग्रहण मुआवजा र भ्याट सहित कुल बजेट रु 3 अरब 42 करोड लाग्ने अनुमान अध्ययनले देखाएको छ। माननीय अर्थमन्त्री बर्खमान पुनले पनि आवश्यक बजेट विनियोजन गर्न प्रतिज्ञा गर्नुभयो, तर बजेट 1 करोड मात्रै छुट्याइएको भन्ने अर्को खबर आएको छ, जो हात्तीको मुखमा जिरा नै हो। म यो सम्मानित सदन मार्फत माननीय अर्थमन्त्रीलाई सोध्न चाहन्छु, वैधानिक तौरले नै बजेट व्यवस्थापनका लागि माग हुँदा पनि किन टरीगाउँ एयरपोर्टमा बजेट विनियोजन गर्नु भएन? राप्तीको केन्द्रबिन्दु दाङ एयरपोर्टमा बजेट हाल्न किन यति धेरै सकस भइरहेको छ? सभामुख महोदय, यो विमानस्थलको स्तर हुनुपर्छ भन्ने विषयमा के काङ्ग्रेस, के एमाले, के राप्रपा, के माओवादी, दाङका सबै राजनैतिक दलहरूबीच 100% सहमति छ। प्राविधिक रूपले बहुवर्षीय टेन्डर प्रणालीबाट धावन मार्ग विस्तार गर्नुपर्ने सुझाव दिनुभएको छ, तर यो विमानस्थल विस्तारको नाउँमा वार्षिक बजेटमा 1-2 करोड बजेट छुट्याउनु जनतालाई छलकपट गर्नु, अल्मल्याउनु मात्रै हो। 1-2 करोड रुपियाँले एउटा कलभट समेत नबन्ने अवस्था छ। 1-2 करोड रुपियाँ एयरपोर्ट बन्ने रोने बन्ने विस्तार हुन्छ भन्नु दन्ते कथा हो। सभामुख महोदय, टरीगाउँ विमानस्थलको स्तर वृद्धि गर्न जनस्तरबाट अभूतपूर्व पहल गरेको म स्मरण गर्न चाहन्छु। स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको अवस्थामा तुलसीपुर उद्योग वाणिज्य सङ्घले बन्द भइसकेको उडानलाई जसो तसो चल्ने बनायो।
त्यसपछि तुलसीपुर उपमहानगरपालिकाले पनि यसरी नै अभियान थाल्यो। हाल नेपाल वायुसेना निगमको जहाज जसो तसो उडान गरिरहेको छ, तर त्यो जहाज ग्राउन्डेड भयो भने यो सेवा पनि सुचारू हुन कुनै ग्यारेन्टी छैन। सभामुख महोदय, तरिगाउँ विमानस्थल नेपालगञ्ज वा भैरवा विमानस्थलको विकल्प होइन। आजको जमानामा तरिगाउँ विमानस्थल बिस्तारै हुँदैमा अन्य जिल्ला डराउनु पर्दैन। आफ्नो क्षेत्रको विकासमा हामी सबै जुटौँ, एक अर्कालाई निषेध नगरौँ भनेर भन्न म अपिल गर्न चाहन्छु। तरिगाउँ विमानस्थलको धारण विस्तार गर्न नेपाल सरकारलाई विज्ञहरूले गर्नुभएको जोइन्ट स्थिति बमोजिम आवश्यक बजेट व्यवस्थापन गर्न म सभामुख जुम्बा मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र साथै केही कुराहरू सभामुख मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु। वास्तवमा तरिगाउँ विमानस्थल नेपालकै एउटा पुरानो विमानस्थल हो, जहाँ हामी नै जब बालक थियौँ, मैले काठमाडौँ पढ्ने बेला त्यो बेला दाङमा 5वटा देउकोटाहरू फ्लु गर्थ्यो अथवा उड्थ्यो। जति बेला नेपाली वायु सेवाको फोकर प्लेन उड्थ्यो त्यति बेला देउकोटा चढ्थ्यो। आज मैले यो सांसद अगाडिदेखि सांसद भएदेखि बारम्बार पटक पटक मैले यो सदनमा दाङको तरिगाउँ एयरपोर्टको बारेमा धेरै कुराहरू गरिरहेको छु। हामी सिरियस र गम्भीर किन छैनौँ? मैले त्यो एयरपोर्टको बारेमा किनभने प्रधानमन्त्रीले जवाब दिनुभयो, जवाब नाटकीय भयो। यहाँ हल्लो भयो, यही बजेटमा तरिगाउँको के अरे एयरपोर्टको उल्लेख गर्नुभयो हाम्रो वर्कमान पुन्जीले। मैले यहाँ पटक पटक भेटिरहेको तपाईँ देख्नुहुन्छ। उहाँले भन्नुभयो मैले व्यवस्थित तौरले व्यवस्था गरेको छु, अर्थव्यवस्था गरेको छु भन्ने कुरा पनि गर्नुभयो। मैले आम एउटा सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले यो सभामुख मार्फत यो सरकारलाई यो नाटक किन भइरहेको छ, किन नाटक मञ्चन भइरहेको छ गर्न सकिँदैन भन्नु सक्नु पर्यो। हामी गर्दैनौँ। अन्यथा योभन्दा मैले यो कुरो उठाएँ, त्यसरी नै म सभामुख मार्फत 4 लेन बाटो, जुन बाटो दाङको एउटा मेरुदण्ड हो, जो तुलसीपुर घोराई लमी त्यो 4 लेन बाटो यही जवाब दिने क्रममा तत्कालीन निर्माण भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जेठको महिनामा यसको चाहिँ नि टेन्डर हुन्छ भन्ने जवाब दिनुभयो। यो बजेटमा केही उल्लेख भएन। अहिले केवल एनजिम ब्याङ्कको स्वीकृति पत्र आएको छैन भन्ने उल्लेख भइरहेको छ। म सभामुख मार्फत सरकारलाई के भन्न चाहन्छु भने एउटा मेरुदण्डको रूपमा हामीले टालटुल अवस्थामा अहिले तुलसीपुर घोराई लमी त्यो 4 लेन बाटो बनाएको अवस्था हो। सभामुख महोदय, यसरी जनप्रतिनिधिलाई छल्ने ठग्ने यहाँ त केही हुनै पाउँदैन। अहिले मैले जसरी मैले कुरा गरिरहेको छु, अर्थमन्त्रीलाई भने बजेट कति उल्लेख गर्नु म बुझेर भन्छु भन्नुभयो। उहाँ छापामा आउँछ दाङमा प्रचण्डजीको फोटोसहित अर्को फोटोसहित मैले गरेर मेरो प्रभावमा यति करोड आइसक्यो भन्ने चर्चा प्रचार गरिन्छ। सभामुख महोदय, यस्ता कुरालाई गम्भीर रूपमा सरकार सजग होस्, सरकारलाई भनियोस् र सरकारलाई आग्रह गर्दै म मेरो भनाइ यहीँ बन्द गर्छु। धन्यवाद। जय नेपाल।